नेपालको संविधान 2072 को वाचन भाग 13 प्रदेश कार्यपालिका। धारा 162 प्रदेशको कार्यकारिणी अधिकार। उपधारा 1 प्रदेशको कार्यकारिणी अधिकार यो संविधान र प्रदेश कानून बमोजिम प्रदेश मन्त्री परिषदमा निहित हुनेछ। तर संघीय शासन लागू भएको कारणबाट प्रदेश कार्यकारिणी कायम नरहेमा नेपाल सरकारको निर्देशन बमोजिम प्रदेश प्रमुखले प्रदेशको कार्यकारिणी अधिकार प्रयोग गर्नेछ। उपधारा 2 यो संविधान र अन्य कानूनको अधीनमा रही प्रदेशको शासन व्यवस्थाको सामान्य निर्देशन, नियन्त्रण र सञ्चालन गर्ने अभिभार प्रदेश मन्त्री परिषदमा रहनेछ। उपधारा 3 प्रदेशको कार्यकारिणी कार्यहरू प्रदेश सरकारका नाममा हुनेछन्। उपधारा 4 यो संविधानको अधीनमा रही प्रदेशको कार्यकारिणी अधिकार अनुसूची 6, अनुसूची 7 र अनुसूची 9 बमोजिमको सूचीमा उल्लेख भए बमोजिम हुनेछ। तर संघ र प्रदेशको साझा अधिकारको विषयका सम्बन्धमा यो संविधान र संघीय कानूनमा स्पष्ट उल्लेख भएकोमा बाहेक प्रदेश मन्त्री परिषदले कार्यकारिणी अधिकारको प्रयोग गर्दा नेपाल सरकारसँग समन्वय गरी गर्नुपर्नेछ। उपधारा 5 उपधारा 3 बमोजिम प्रदेश सरकारको नाममा हुने निर्णय वा आदेश र तत्सम्बन्धी अधिकार पत्रको प्रमाणीकरण प्रदेश कानून बमोजिम हुनेछ। धारा 163 प्रदेश प्रमुख सम्बन्धी व्यवस्था। उपधारा 1 प्रत्येक प्रदेशमा नेपाल सरकारको प्रतिनिधिको रूपमा प्रदेश प्रमुख रहनेछ। उपधारा 2 राष्ट्रपतिले प्रत्येक प्रदेशका लागि एक प्रदेश प्रमुख नियुक्त गर्नेछ। उपधारा 3 राष्ट्रपतिले पदावधि समाप्त हुनुभन्दा अगावै निजलाई पदमुक्त गरेमा बाहेक प्रदेश प्रमुखको पदावधि 5 वर्षको हुनेछ। उपधारा 4 एउटै व्यक्ति एकपटक भन्दा बढी एकै प्रदेशमा प्रदेश प्रमुख हुन सक्ने छैन। धारा 164 प्रदेश प्रमुखको योग्यता। देखाएको योग्यता भएको व्यक्ति प्रदेश प्रमुख हुनका लागि योग्य हुनेछ। क संघीय संसदको सदस्य हुन योग्य भएको, ख 35 वर्ष उमेर पूरा भएको र ग कुनै कानूनले अयोग्य नभएको। धारा 165 प्रदेश प्रमुखको पद रिक्त हुने अवस्था। उपधारा 1 देखाएको कुनै अवस्थामा प्रदेश प्रमुखको पद रिक्त हुनेछ। क निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, ख निजको पदावधि समाप्त भएमा वा सो अगावै राष्ट्रपतिले निजलाई पदमुक्त गरेमा, ग निजको मृत्यु भएमा। उपधारा 2 कुनै प्रदेशको प्रदेश प्रमुखको पद रिक्त भएको अवस्थामा प्रदेश प्रमुखको नियुक्ति नभएसम्मका लागि राष्ट्रपतिले अर्को कुनै प्रदेशको प्रदेश प्रमुखलाई त्यस्तो प्रदेशको समेत कामकाज गर्ने गरी तोक्न सक्नेछ। धारा 166 प्रदेश प्रमुखको काम, कर्तव्य र अधिकार। उपधारा 1 प्रदेश प्रमुखले यो संविधान वा कानून बमोजिम निजलाई प्राप्त अधिकारको प्रयोग र कर्तव्यको पालन गर्नेछ। उपधारा 2 उपधारा 1 बमोजिम अधिकारको प्रयोग गर्दा वा कर्तव्यको पालन गर्दा यो संविधान वा कानून बमोजिम कुनै निकाय वा पदाधिकारीको सिफारिसमा गरिने भनी किटानी साथ व्यवस्था भएको कार्य बाहेक प्रदेश प्रमुखबाट सम्पादन गरिने अन्य जुनसुकै कार्य प्रदेश मन्त्री परिषदको सिफारिस र सम्मतिबाट हुनेछ। त्यस्तो सिफारिस र सम्मति मुख्यमन्त्री मार्फत पेश हुनेछ। उपधारा 3 उपधारा 2 बमोजिम प्रदेश प्रमुखको नाममा हुने निर्णय वा आदेश र तत्सम्बन्धी अधिकार पत्रको प्रमाणीकरण प्रदेश कानून बमोजिम हुनेछ। धारा 167 प्रदेश प्रमुखको शपथ। प्रदेश प्रमुखले आफ्नो कार्यभार सम्हाल्नु अघि संघीय कानून बमोजिम राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिनु पर्नेछ। धारा 168 प्रदेश मन्त्री परिषदको गठन। उपधारा 1 प्रदेश प्रमुखले प्रदेश सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा प्रदेश मन्त्री परिषदको गठन हुनेछ। उपधारा 2 उपधारा 1 बमोजिम प्रदेश सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रदेश सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभाको सदस्यलाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्नेछ। उपधारा 3 प्रदेश सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त मुख्यमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा प्रदेश प्रमुखले प्रदेश सभामा सबैभन्दा बढी सदस्यहरू भएको संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्नेछ। उपधारा 4 उपधारा 2 वा 3 बमोजिम नियुक्त मुख्यमन्त्रीले त्यसरी नियुक्त भएको 30 दिनभित्र प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्नु पर्नेछ। उपधारा 5 उपधारा 3 बमोजिम नियुक्त मुख्यमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै सदस्यले प्रदेश सभामा विश्वासको मत प्राप्त गर्न सक्ने अवस्था भएमा प्रदेश प्रमुखले त्यस्तो सदस्यलाई मुख्यमन्त्री नियुक्त गर्नेछ। उपधारा 6 उपधारा 5 बमोजिम
नियुक्त मुख्यमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्नुपर्नेछ। उपधारा 7 उपधारा 5 बमोजिम नियुक्त मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा मुख्यमन्त्री नियुक्त हुन नसकेमा मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुखले प्रदेश सभालाई विघटन गरी 6 महिनाभित्र अर्को प्रदेश सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचन मिति तोक्नेछ। उपधारा 8 यस संविधान बमोजिम भएको प्रदेश सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको वा मुख्यमन्त्रीको पद रिक्त भएको मितिले 35 दिनभित्र यस धारा बमोजिम मुख्यमन्त्री नियुक्ति सम्बन्धी प्रक्रिया सम्पन्न गर्नुपर्नेछ। उपधारा 9 प्रदेश प्रमुखले मुख्यमन्त्रीको सिफारिसमा प्रदेश सभाका सदस्यहरूमध्येबाट समावेशी सिद्धान्त बमोजिम मुख्यमन्त्री सहित प्रदेश सभाका कुल सदस्य संख्याको 20% भन्दा बढी नहुने गरी प्रदेश मन्त्री परिषद गठन गर्नेछ। स्पष्टीकरण यस भागको प्रयोजनका लागि मन्त्री भन्नाले मन्त्री, राज्य मन्त्री र सहायक मन्त्री सम्झनु पर्छ। उपधारा 10 मुख्यमन्त्री र मन्त्री सामूहिक रूपमा प्रदेश सभाप्रति उत्तरदायी हुनेछन् र मन्त्रीहरू आफ्नो मन्त्रालयको कामका लागि व्यक्तिगत रूपमा मुख्यमन्त्री र प्रदेश सभाप्रति उत्तरदायी हुनेछन्। धारा 169 मुख्यमन्त्री तथा मन्त्रीहरूको पद रिक्त हुने अवस्था। उपधारा 1 देहायको कुनै अवस्थामा मुख्यमन्त्रीको पद रिक्त हुनेछ। क निजले प्रदेश प्रमुख समक्ष लिखित राजीनामा दिएमा। ख धारा 188 बमोजिम विश्वासको प्रस्ताव पारित हुन नसकेमा वा निजको विरुद्ध अविश्वासको प्रस्ताव पारित भएमा। ग निज प्रदेश सभाको सदस्य नरहेमा। घ निजको मृत्यु भएमा। उपधारा 2 देहायको कुनै अवस्थामा मन्त्रीको पद रिक्त हुनेछ। क निजले मुख्यमन्त्री समक्ष लिखित राजीनामा दिएमा। ख मुख्यमन्त्रीले निजलाई पदमुक्त गरेमा। ग उपधारा 1 को खण्ड क, ख वा ग बमोजिम मुख्यमन्त्रीको पद रिक्त भएमा। घ निजको मृत्यु भएमा। उपधारा 3 उपधारा 1 बमोजिम मुख्यमन्त्रीको पद रिक्त भए तापनि अर्को प्रदेश मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ। तर मुख्यमन्त्रीको मृत्यु भएमा अर्को मुख्यमन्त्री नियुक्ति नभएसम्मका लागि वरिष्ठतम मन्त्रीले मुख्यमन्त्रीको रूपमा कार्य सञ्चालन गर्नेछ। धारा 170 प्रदेश सभाको सदस्य नभएको व्यक्ति मन्त्री हुन सक्ने। उपधारा 1 धारा 168 को उपधारा 9 मा जुनसुकै कुरा लेखिएको भए तापनि प्रदेश प्रमुखले मुख्यमन्त्रीको सिफारिसमा प्रदेश सभाको सदस्य नभएको कुनै व्यक्तिलाई मन्त्री पदमा नियुक्त गर्न सक्नेछ। उपधारा 2 उपधारा 1 बमोजिम नियुक्त मन्त्रीले शपथ ग्रहण गरेको मितिले 6 महिनाभित्र प्रदेश सभाको सदस्यता प्राप्त गर्नुपर्नेछ। उपधारा 3 उपधारा 2 बमोजिमको अवधिभित्र प्रदेश सभाको सदस्यता प्राप्त गर्न नसकेमा तत्काल कायम रहेको प्रदेश सभाको कार्यकालमा निज मन्त्री पदमा पुनः नियुक्तिका लागि योग्य हुने छैन। उपधारा 4 उपधारा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि तत्काल कायम रहेको प्रदेश सभाको निर्वाचनमा पराजित भएका व्यक्ति सो प्रदेश सभाको कार्यकालमा उपधारा 1 बमोजिम मन्त्री पदमा नियुक्तिका लागि योग्य हुने छैन। धारा 171 मुख्यमन्त्री र मन्त्रीको पारिश्रमिक तथा अन्य सुविधा। मुख्यमन्त्री र मन्त्रीको पारिश्रमिक र अन्य सुविधा प्रदेश ऐन बमोजिम हुनेछ। त्यस्तो ऐन नबनेसम्म प्रदेश सरकारले तोके बमोजिम हुनेछ। धारा 172 शपथ। मुख्यमन्त्री र मन्त्रीले प्रदेश प्रमुख समक्ष तथा राज्य मन्त्री र सहायक मन्त्रीले मुख्यमन्त्री समक्ष आफ्नो कार्यभार सम्हाल्नु अघि प्रदेश कानून बमोजिम पद तथा गोपनीयताको शपथ लिनुपर्नेछ। धारा 173 प्रदेश प्रमुखलाई जानकारी दिने। मुख्यमन्त्रीले देहायका विषयमा प्रदेश प्रमुखलाई जानकारी दिनेछ। क प्रदेश मन्त्री परिषदका निर्णय। ख प्रदेश सभामा पेश गरिने विधेयक। ग खण्ड क र ख मा उल्लेखित विषयमा प्रदेश प्रमुखले जानकारी मागेको अन्य आवश्यक विवरण र घ प्रदेशको समसामयिक परिस्थिति। धारा 174 प्रदेश सरकारको कार्य सञ्चालन। उपधारा 1 प्रदेश सरकारबाट स्वीकृत नियमावली बमोजिम प्रदेश सरकारको कार्य विभाजन र कार्य सम्पादन हुनेछ। उपधारा 2 उपधारा 1 अन्तर्गतको नियमावलीको पालन भयो वा भएन भन्ने प्रश्न कुनै अदालतमा उठाउन सकिने छैन। यो थियो नेपालको संविधान 2072 को भाग 13 को वाचन। यो संविधानको वाचन तपाईलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।